स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 11 को इकोनोमिक्स अन्तर्गत च्याप्टर 4 मा छौं र हामीले च्याप्टर 4 मा आज डिस्कस गर्ने टपिक भनेको इन्डिकेटर्स अफ इकोनोमिक डेभलपमेन्ट हैन। अब सुरुको क्लासहरुमा चाहिँ हामीले के डिस्कस गरेका थियौं भन्दा जस्तै क्यापिटल फर्मेसन प्रोसेस हैन, त्यसपछि हाम्रो क्यारेक्टरिस्टिक्स अफ डेभलपिङ कन्ट्रीज, त्यसपछि इकोनोमिक डेभलपमेन्ट र इकोनोमिक ग्रोथका कुराहरु चाहिँ गरेका थियौं। अब हामी आज मेन कुरा हाम्रो च्याप्टर अन्तर्गत के छ त इन्डिकेटर्स अफ इकोनोमिक डेभलपमेन्ट। अब इकोनोमिक डेभलपमेन्टको चाहिँ चारवटा इन्डिकेटर्सहरु छ, जसमा एउटा के आउँछ त फर्स्टमा जीएनपी इन्डेक्स, त्यसपछि सेकेन्डमा के आउँछ त पर क्यापिटा इन्कम इन्डेक्स, थर्डमा फिजिकल क्वालिटी अफ लाइफ इन्डेक्स, फिजिकल क्वालिटी अफ लाइफ इन्डेक्स PQLI। हामीले सर्ट फर्ममा यसलाई के पनि भन्न सक्छौं त PQLI भनेर भन्न सक्छौं। र त्यसपछि फोर्थमा के छ भन्दा बेसिक नीड्स इन्डेक्स, जसलाई सर्ट फर्ममा के भन्न सकिन्छ त BNI भनेर भन्न सकिन्छ। पर क्यापिटा इन्कमको पनि छोटो फर्ममा चाहिँ यसलाई PCI भनेर भन्न सकियो हैन। ल यो चारवटा इन्डिकेटर्सहरुको चाहिँ अब हामी डिस्कस गर्छौं। फर्स्टमा हाम्रो के आउँछ त जीएनपी इन्डेक्स। जीएनपी इन्डेक्सलाई चाहिँ के पनि भन्न सकिन्छ त नम्बर 1 मा इट क्यान अल्सो बी कल्ड GNI पनि भनेर चाहिँ भन्न सकिदो रहेछ। अब इकोनोमिक्स लाइक साइमन कुजनेट्स, पाउल अल्बर्ट has considered an increase in GNP as an indicator of economic development। जब GNP इन्क्रिज हुन्छ हैन, GNP लाई चाहिँ ग्रोस नेशनल प्रोडक्ट भनेर भनिन्छ हैन फुल फर्ममा। जब GNP इन्क्रिज हुन्छ तब के हो त त्यो एउटा इकोनोमिक डेभलपमेन्टको इन्डिकेटर। इकोनोमिक डेभलपमेन्ट हुन्छ अब भनेर चाहिँ एउटा मेजर गर्ने प्रोसेसलाई चाहिँ हामीले इकोनोमिक डेभलपमेन्ट भनेर भन्छौं। अब एउटा डेफिनेसन पनि हामी हेरिहालौं हैन। According to साइमन कुजनेट्स, त्यसपछि पाउल अल्बर्ट, के छ त कुरा भन्दा हाम्रो इकोनोमिक डेभलपमेन्ट भनेको के हो त आर्थिक उन्नति भनेर हामीले नेपालीमा भन्छौं हैन। इकोनोमिक डेभलपमेन्ट शुड बी measured in the form of increase in real national income। के भनेको छ त साइमन कुजनेट्स र पाउल अल्बर्टले चाहिँ इकोनोमिक डेभलपमेन्ट शुड बी मेजर इन द फर्म अफ इन्क्रिज इन नेशनल इन्कम। जब नेशनल इन्कम चाहिँ इन्क्रिज हुन्छ त्यो फर्म अथवा त्यसको आधारमा चाहिँ इकोनोमिक डेभलपमेन्टको मेजर हुनुपर्छ भनेर भनेको छ। अब जीएनपी भनेको ग्रोस नेशनल प्रोडक्ट भयो हैन, ग्रोस नेशनल प्रोडक्ट भनेर पनि भन्छौं हामीले यसलाई। तर जीएनपी इन्कम भनेको चाहिँ कस्तो हो त अब नेशनल इन्कम हैन। जस्तै अब नेसनको सबै हाम्रो कन्ट्रीको कन्ज्युमरहरुको चाहिँ हैन सबै इन्कमहरु जोडेर एउटा कन्ट्रीको नेशनल इन्कम निकालिन्छ। त्यो अनुसार चाहिँ हामीले जीएनपी इन्डेक्सको कुराहरु चाहिँ बनाउन सक्छौं। यो चाहिँ एउटा के हो त इन्डिकेटर्स अफ इकोनोमिक डेभलपमेन्ट, जसले गर्दा इकोनोमिक डेभलपमेन्ट हुन्छ, आर्थिक उन्नति हुन्छ भनेर भनेको छ। ल अब हाम्रो जीएनपी को पनि धेरै क्रिटिसिजम्सहरु छ हैन। अब धेरै रिजनहरु छ, इकोनोमिक आर्ग्युहरु हुन्छ। जीएनपी को यो डेफिनेसनलाई चाहिँ आर्ग्युहरु गरिएको छ हैन, यसलाई क्रिटिसाइज गरिएको छ। अब त्यो कुराहरु चाहिँ के रहेछ हामी त्यो पनि हेरौं। क्रिटिसिजम्स अफ जीएनपी इन्डेक्स। फर्स्टमा के छ त ग्रेट possibility
of double counting in calculating GNP क्याल्कुलेसन गर्दाखेरि चाहिँ त्यहाँ डबल काउन्टिङ हुन सक्छ हैन। जस्तै एउटा कुरालाई हामीले बारम्बार त्यसलाई काउन्ट गरेर हिसाब गर्न सक्छौं अथवा क्याल्कुलेसन गर्न सक्छौं। यो चाहिँ के हो त एउटा हाम्रो क्रिटिसिजम्स हैन, एउटा GNP को चाहिँ गलत पक्ष हो भनेर धेरै इकोनोमिस्टहरुले अर्थशास्त्रहरुले भनेका कुराहरु चाहिँ यहाँ उल्लेखित गरिएको छ अथवा लिस्ट गरिएको छ। त्यसपछि अर्को सेकेन्डमा के छ भन्दा इट डज नट include प्राइस चेन्जेस। अब कुनै पनि वस्तुको मूल्यहरु चेन्ज भयो भने त्यो कुराहरुलाई पनि जीएनपी ले के गर्दैन त इन्क्लुड गर्दैन अथवा क्याल्कुलेसन गर्दैन। त्यो गरिएन भने चाहिँ के हुन्छ त अब जीएनपी हाम्रो इकोनोमिक डेभलपमेन्टको लागि आर्थिक उन्नतिको लागि सबै कुराहरु हामीले हेर्नुपर्छ नि त। जस्तै कुनै वस्तु कुनै सामानको प्राइस चेन्ज भयो, त्यसको मूल्य चेन्ज भयो भने त्यही अनुसारको इकोनोमिक ग्रोथ हुन्छ, त्यही अनुसारको इकोनोमिक क्याल्कुलेसनहरु हुन्छ, जसले गर्दा चाहिँ के हुन्छ त इकोनोमिक डेभलपमेन्ट गर्नलाई चाहिँ गाह्रो पर्न सक्छ। त्यसैगरी थर्डमा इट इज नट रिलेटेड टु ह्युमन वेलफेयर हैन। ह्युमन वेलफेयरसँग पनि यो कुराहरु चाहिँ रिलेटेड छैन भनेर थुप्रै क्रिटिसाइजहरु चाहिँ भएका छन्। ल अब क्रिटिसिजम्स अफ जीएनपी इन्डेक्स भनेर सोध्यो भने हामीले यो तीनटा पोइन्टहरु लेख्न सक्छौं हैन। यसरी चाहिँ हामीले आफ्नो कुराहरुलाई डिस्क्राइब गर्न सक्छौं। धेरै विकनेसहरु अरु पनि थुप्रै छन् हैन, तर धेरै विकनेसहरुलाई पनि हामीले यहाँ इन्क्लुड गर्न सक्दैनौं। तर जीएनपी लाई चाहिँ एउटा इकोनोमिक डेभलपमेन्टको इन्डिकेटर हो, यसले चाहिँ इकोनोमिक डेभलपमेन्ट गर्नलाई हेल्प गर्छ भन्ने कुराहरु चाहिँ हामीले बिर्सिनु हुँदैन। अब सेकेन्डमा के छ त 2 नम्बरमा पर क्यापिटा इन्कम इन्डेक्स। पर क्यापिटा इन्कम इन्डेक्स भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त पर क्यापिटा इन्कम भनेर बुझ्नु पर्यो। यसलाई चाहिँ हामीले के पनि भन्न सकिन्छ त पर क्यापिटा इन्कमलाई इट इज अल्सो नोन एज एभरेज इन्कम। एभरेज इन्कम भनेको के हो त देशको सबै जनताहरुको इन्कमलाई चाहिँ एउटा एभरेज एउटा टोटल गरेर देशको इन्कम निकाल्ने प्रोसेसलाई हामीले एभरेज इन्कम भन्छौं। र पर क्यापिटा इन्कम भनेको पनि त्यही हो। अब पर क्यापिटा इन्कम कसरी क्याल्कुलेट गर्न सकिन्छ, कसरी यसलाई हिसाब गर्न सकिन्छ त भन्दा पर क्यापिटा इन्कम इज इक्वल टु जीएनपी डिवाइड बाइ टोटल पपुलेसन अफ कन्ट्री। टोटल पपुलेसन अफ कन्ट्री हैन। ग्रस नेशनल प्रोडक्टलाई चाहिँ हामीले टोटल पपुलेसन कन्ट्रीको टोटल पपुलेसनसँग डिवाइड गर्यौं भने के निस्किदो रहेछ त पर क्यापिटा इन्कम भनेर निस्किदो रहेछ। पर क्यापिटा इन्कम भनेको के एउटा जेनरल भाषामा एउटा सजिलो तरिकाले बुझ्दाखेरि के भन्न सकिन्छ त यसलाई हाम्रो देशको इकोनोमी, देशको इन्कम अथवा आम्दानी हैन, सबै जनताहरु मिलेर आम्दानी भइसकेपछि एउटा टोटल सम निकाल्ने प्रोसेसलाई पर क्यापिटा इन्कम भनेर भन्दा रहेछौं। अब पर क्यापिटा इन्कमले चाहिँ के यसको क्रिटिसिजम्सहरुको नि कुरा गरौं हैन। अब पर क्यापिटा इन्कमको डेफिनेसन त भइहाल्यो र यो चाहिँ एउटा इन्डिकेटर अफ इकोनोमिक डेभलपमेन्ट हो। हाम्रो आम्दानी बढेपछि के हुन्छ त इकोनोमिक डेभलपमेन्ट हुन्छ नि त, आर्थिक उन्नति हुन्छ हैन। उन्नति भनेको राम्रो हुने, बढ्ने आफ्नो आम्दानीहरु, त्यो कुराहरु चाहिँ हुन्छ। त्यसैगरी अब यसको क्रिटिसिजम्सहरु पनि थुप्रै छन् हैन, थुप्रै अर्थशास्त्रहरुले यसको क्रिटिसिजम्स पनि गरेका छन्। त्यो कुराहरु पनि हेरौं। क्रिटिसिजम्स के छ त सुरुमा इम्पोर्टेन्ट weakness of this PCI is neglect the distribution of income। आम्दानीलाई डिस्ट्रिब्युट गर्दाखेरि चाहिँ यसले के गर्छ त आम्दानीको डिस्ट्रिब्युसनहरुलाई चाहिँ नेग्लेक्ट गर्छ अथवा त्यसमा ध्यान दिदैन, जुन चाहिँ एउटा के हो त मेजर विकनेस हो भनेर भनिएको छ। अब
आफ्नो त्यो आम्दानीहरूलाई डिस्ट्रिब्युट गरेको कुराहरू नलेखेपछि, त्यसलाई उल्लेख नगरेपछि, त्यसको क्यालकुलेसनहरू नगरेपछि के हुन्छ त, आम्दानीको हामीलाई टोटल कुराहरू थाहा हुँदैन, सबै कुराहरू थाहा हुँदैन, कति आम्दानी भयो के भयो भन्ने कुराहरू पनि थाहा नहुन सक्छ हैन। हो, यस्तो कुराहरू चाहिँ हाम्रो एउटा क्रिटिसिजम्सको फर्स्ट भयो। त्यसपछि अर्को के छ त, सेकेन्डमा डेटा रिलेटेड टु नेशनल इन्कम of developing countries itself is inadequate and unreliable। के भनेको छ त, डेटा रिलेटेड टु नेशनल इन्कम, नेशनल इन्कमको डेटा हैन के को लागि इनएडुकेट छ, अनरिलायबल छ त, हाम्रो पर क्यापिटा इन्कम निकाल्नको लागि चाहिँ हामीलाई पुग्दैन, नेशनल इन्कमले मात्रै यो कुराहरू पुग्दैन भनेर भनेको छ। यो चाहिँ एउटा क्रिटिसिजम छ है, अर्थशास्त्रहरूले गरेको क्रिटिसिजम्सको कुराहरू छ। त्यसपछि थर्डमा के छ त, दिस पर क्यापिटा इन्कम also neglects the concept of basic needs such as education, health, housing, वाटर एटसेट्रा हैन। पर क्यापिटा इन्कमले चाहिँ के कुराहरू नेग्लेक्ट गर्दो रहेछ त, बेसिक निडहरू जस्तै एजुकेसन, हेल्थ, हाउसिङ हैन। अब एजुकेसन नै भएन भने देश कसरी डेभलप हुन्छ त, आर्थिक उन्नतिहरू कसरी हुन्छ त, मान्छेहरू एजुकेटेड भएन, मान्छेहरूलाई सबै कुराको नलेज भएन, जस्तै अब आम्दानी कति भयो भनेर पनि त्यो कुराहरू थाहा नपाउन सक्छन्, कसरी काम गर्ने हैन। एजुकेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ नि त, जे कुरामा नि हाम्रो इकोनोमिक डेभलपमेन्ट होस् अथवा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट होस् हैन, जे कुराहरूमा नि एजुकेसन चाहिन्छ, ज्ञान चाहिन्छ, नलेज चाहिन्छ। त्यसपछि हेल्थ, अब हेल्थ नै भएन भने एउटा ह्युमन बिङ कसरी बाँच्न सक्छ त हैन, हेल्थको कुराहरू एकदम इम्पोर्टेन्ट छ। त्यसपछि हाउसिङ, अब बस्नको लागि घरहरू चाहियो हैन। हो, यस्तो कुराहरूलाई चाहिँ पर क्यापिटा इन्कमले नेग्लेक्ट गर्ने गर्छ, जुन चाहिँ एउटा मेजर क्रिटिसिजम्सको रूपमा चाहिँ लिइएको छ। ल, हाम्रो पर क्यापिटा इन्कमको कुराहरू पनि सकियो हैन। त्यसपछि अब हामी जान्छौँ सी नम्बरमा, फिजिकल क्वालिटी अफ लाइफ इन्डेक्स। के भनिन्छ त सर्ट फर्ममा, PQLI। अब PQLI फिजिकल क्वालिटी अफ लाइफ इन्डेक्स चाहिँ कसले इन्ट्रोड्युस गरेको हो त, हाम्रो मोरिस डी मोरिस भन्ने अर्थशास्त्रले चाहिँ के गर्नु भएको रहेछ त, फिजिकल क्वालिटी अफ लाइफ इन्डेक्स भन्ने कुराहरूलाई चाहिँ इन्ट्रोड्युस गर्नु भएको रहेछ हैन। अब यो PQLI लाई चाहिँ के इन्क्लुड गर्छ त हैन, PQLI अथवा फिजिकल क्वालिटी अफ लाइफ इन्डेक्स इन्क्लुड्स थिंग्स लाइक लाइफ एक्सपेक्टेन्सी हैन। त्यसपछि इन्फेन्ट डेथ, त्यस लगतै अर्को के छ त, एन्ड लिटरेसी रेट। PQLI ले चाहिँ तीनटा कुराहरू इन्क्लुड गर्दो रहेछ, एउटा लाइफ एक्सपेक्टेन्सी, एउटा इन्फेन्ट डेथ र लिटरेसी रेट। लाइफ एक्सपेक्टेन्सी भनेको के हो त, कति वर्षसम्म बाँच्न सकिन्छ हैन, त्यो एउटा हाम्रो क्यालकुलेसन अथवा मेजर गर्ने हैन, लाइफ एक्सपेक्टेन्सी रेट भनेर भनिन्छ। त्यसपछि इन्फेन्ट डेथ रेट हैन, मृत्युको डेथ रेट कति हो त्यो भनिन्छ। र लिटरेसी भनेको के हो त, एजुकेटेड पर्सनहरु चाहिँ कति छन् त हैन, एजुकेटेड पर्सनहरुको चाहिँ मार्क गर्ने अथवा त्यसलाई चाहिँ मेजर गर्ने। अब
यो तीनटा कुराहरु चाहिँ कसरी मेजर गर्न सकिन्छ त? इट क्यान बी measured from numbers 1 to 100 1 देखि 100 सम्म चाहिँ हामीले यो कुराहरुलाई चाहिँ मेजर गर्न सक्छौं। जस्तै 1 देखि 100 सम्म चाहिँ हामीले यसलाई मेजर गर्न सक्छौं on the basis of के हो त डिफरेंट कंट्रीज फरक फरक देश अनुसार चाहिँ हामीले यो कुराहरुलाई चाहिँ मेजर गर्न सक्छौं। 1 देखि 100 सम्मको नम्बरमा मेजर गर्न सक्छौं। अब बेस्ट भयो भने एकदम बेस्ट सिचुएसन हैन अवस्थाहरु चाहिँ एकदम राम्रो भयो भने कति मार्क्स दिन सकिन्छ त 100 मार्क्स दिन सकिन्छ। त्यसैगरी अब वर्स्ट सिचुएसन भयो भने चाहिँ नराम्रो गतिविधिहरु भयो भने हैन ब्याड सिचुएसन भयो भने चाहिँ के गर्न सकिन्छ त 1 मार्क्स दिन सकिन्छ। यसरी चाहिँ हामीले एउटा इन्डिकेट गर्ने अथवा मार्क्सहरुलाई त्यो डिफरेन्शिएट गर्ने हैन एउटा मेजरमेन्ट गर्ने प्रोसेस चाहिँ यसरी गर्न सकिन्छ। अब फिजिकल क्वालिटी लाइफ इन्डेक्सले चाहिँ के को कुरा भने हेल्प गर्छ त इट हेल्प्स टु डेभलप क्वालिटेटिभ डेभलपमेन्टमा पनि हाम्रो फिजिकल क्वालिटी लाइफ इन्डेक्सले चाहिँ हेल्प गर्दो रहेछ। ह्युमन लाइफको क्वालिटेटिभ डेभलपमेन्ट गर्नको लागि पनि हेल्प गर्ने रहेछ। ल यसरी चाहिँ हाम्रो फिजिकल क्वालिटी लाइफ इन्डेक्सको कुराहरु भयो। अब यसका पनि क्रिटिसिजम्सहरु छ हैन सबैको डेफिनेसन हुन्छ त्यसपछि सबैलाई आलोचनाहरु गरिन्छ। क्रिटिसिजम्स भनेको आलोचना गर्नु हो। अब के रहेछ त यसको क्रिटिसिजम्सहरु क्रिटिसिजम्स 1 मा के छ त टु प्रोवाइड इक्वल weights to life expectancy त्यसैगरी infant death rate and literacy हैन। अब सबै कुराहरुलाई चाहिँ एउटा इक्वल वेट दिने इक्वल रेटिङ गर्ने भनेर भनेको छ। यो कुराहरु चाहिँ के हो त एउटा क्रिटिसिजम्स आलोचना हो। जस्तै लाइफ एक्सपेक्टेन्सी इन्फेन्ट डेथ रेट र लिटरेसी रेटलाई चाहिँ एउटा इक्वल तरिकामा बराबरको तरिकामा त्यसलाई रेटिङ गर्ने त्यसलाई मेजर गर्ने भनेको छ हैन फिजिकल क्वालिटी लाइफ इन्डेक्सले। यो कुराहरु चाहिँ एउटा मेजर आलोचना अथवा मेजर क्रिटिसिजमको रूपमा चाहिँ लिइएको छ। त्यसैगरी अर्को के छ त सेकेन्डमा इन्कम index is considered appropriate to such countries where per capita income is low हैन। पर क्यापिटा इन्कम थोरै भएको कन्ट्रीहरुमा चाहिँ इन्कम इन्डेक्स चाहिँ एकदमै एप्रोप्रिएट हुन्छ अथवा सुइटेबल हुन्छ भनेर भनेको छ हैन। अब पर क्यापिटा इन्कम भनेको त हामीले बुझि नै हाल्यौं के हो त यो एउटा देशको चाहिँ इन्कम देशको आम्दानीलाई चाहिँ मेजर गर्ने हैन। पहिला के हुन्छ त एउटा कन्ज्युमर कस्टमरहरुको आम्दानी हैन बिजनेसम्यानहरुको आम्दानी हुन्छ र त्यो सबैले क्याल्कुलेट गरेर एउटा टोटल सम निकालिसकेपछि पर क्यापिटा इन्कम हुन्छ र जुन देशमा पर क्यापिटा इन्कम लो हुन्छ अथवा कम हुन्छ त्यो कन्ट्रीजहरुमा चाहिँ यो इन्कम इन्डेक्सले चाहिँ हामीलाई सुइटेबल हुन्छ। यसले चाहिँ एउटा एप्रोप्रिएट ढंगमा चाहिँ काम गर्न सक्छ। ल यो भयो हाम्रो के को कुरा त फिजिकल क्वालिटी लाइफ इन्डेक्सको कुरा। त्यसपछि फेरि डी नम्बरमा हाम्रो के छ त अर्को बेसिक नीड्स इन्डेक्स। अब बेसिक नीड्स भन्नेबित्तिकै हामीले के सम्झियौं त यसलाई चाहिँ जस्तै हेल्थ एजुकेसन फुड ड्रिंकिङ वाटर हैन हाउसिङ यो कुराहरु सबै के हो त एउटा बेसिक नीड हो नि हैन। हामीलाई डेली लाइफमा चाहिँ हामीले कन्ज्युम गर्ने अथवा डेली लाइफमा युज गर्ने कुराहरु त यही नै हो।
जुन कुराहरूलाई हामीले डेली लाइफमा युज गर्छौं त्यसैलाई हामीले बेसिक निड्स भन्ने हो हैन। अब बेसिक निड्स इन्डेक्सलाई चाहिँ के पनि भन्न सकिदो रहेछ त, इट इज नन इन्कम इन्डेक्स, जसबाट चाहिँ के हुँदैन त, आम्दानी हुँदैन। आम्दानी नहुनेलाई नन इन्कम भनियो हैन। अब कसले डेभलप गरेको रहेछ त बेसिक निड इन्डेक्स चाहिँ कसले डेभलप गरेको रहेछ भन्दा, इट वाज डेभलप्ड इन 1970s हैन। 1970s मा चाहिँ यो कुराहरुलाई डेभलप गरेको रहेछ र यसको लागि सपोर्ट चाहिँ कसले गरेको रहेछ त, सपोर्टेड बाइ वर्ल्ड ब्याङ्क। वर्ल्ड ब्याङ्कले चाहिँ हाम्रो बेसिक निड इन्डेक्सलाई चाहिँ ओरिजिनेट गर्न अथवा इन्ट्रोड्युस गर्न चाहिँ सपोर्ट गरेको रहेछ। ल अब के छ त भन्दा, के भयो त भन्दा त्यो समयमा 1970s मा चाहिँ के भयो भने इकोनोमिक्स अथवा अर्थशास्त्रहरूले चाहिँ के कुराहरुमा एड्रेस गरे, कस्तो खालको प्रब्लमहरुलाई एटेन्सन दिए, ध्यान दिए भन्दा पोभर्टी, अनइम्प्लोयमेन्ट हैन, त्यसपछि अनइक्वल डिस्ट्रिब्युसन अफ इन्कम, आम्दानीहरुलाई सबैमा एकदम बराबरी बाँडफाँड नगर्ने, यस्तो खालको प्रब्लमहरुमा चाहिँ अर्थशास्त्रहरूले एटेन्सन दिए अथवा त्यो कुराहरुलाई ध्यान दिए हैन। त्यो कुराहरुलाई ध्यान दिइसकेपछि अब उनीहरुको बेसिक निड्स इन्डेक्सको कुराहरु आयो। बेसिक निडमा चाहिँ सबै खालको फ्यासिलिटिजहरु, जस्तै एउटा पुअर मान्छेलाई हैन, गरिब मान्छेलाई पनि बेसिक निड्सहरु चाहिन्छ बाँच्नको लागि, त्यो कुराहरु चाहिँ उनीहरुले इन्ट्रोड्युस गरे, त्यो कुराहरुको प्रब्लमको एड्रेस गरे र बेसिक निड्सको कुराहरु चाहिँ इन्ट्रोड्युस गरे। अब हामीले के हेर्न सक्छौं भन्दा बेसिक निड्समा चाहिँ बेसिक निड्स र इन्डेक्स हैन। अब जस्तै हेल्थको कुराहरु आयो, हेल्थको कुराहरु आउँदाखेरि के हुन्छ त, लाइफ एक्सपेक्टेन्सी। लाइफ एक्सपेक्टेन्सी भनेको के हो त, बर्थ टु डेथ, जन्मेदेखि मृत्यु हुने समयसम्मको हाम्रो एउटा ग्यापलाई चाहिँ हामीले लाइफ एक्सपेक्टेन्सी रेट भनेर भन्छौं हैन। हेल्थ भनेको हाम्रो बेसिक निड्स भयो। त्यसपछि एजुकेसनको कुराहरु आयो, एजुकेसन भनेको लिटरेसी रेट जस्तै भयो हैन। त्यसपछि फुड भनेको पनि के हो त, एउटा हाम्रो बेसिक निड्स हो। त्यसपछि ड्रिंकिङ वाटर, यो सबै कुराहरुलाई चाहिँ एउटा इन्डेक्सिङ गर्ने अथवा मेजर गर्ने अथवा क्याल्कुलेसन गर्ने प्रोसेसलाई चाहिँ के भनियो त, हामीले बेसिक निड्स इन्डेक्स भनेर भनियो। त्यसपछि हाउसिङको कुराहरु आयो हैन। अब एउटा फ्यामिली छ, त्यो फ्यामिलीमा चाहिँ 6 जना मेम्बर छ हैन, त्यो 6 जना मेम्बरको लागि चाहिँ कतिवटा रुम सुटेबल हुन्छ हो, यस्तो कुराहरुको स्टडी चाहिँ बेसिक निड इन्डेक्सले गरेको छ। ल अब केही पनि छैन हाम्रो हैन, बुझ्नलाई एकदमै सजिलो छ। हामीले के भन्न सक्छौं त, जस्तै पर क्यापिटा इन्कम भनेको चाहिँ देशको एउटा इन्कम हैन, एभरेज इन्कम निकाल्ने प्रोसेस भनेर भन्न सकिन्छ हैन। जीएनपी भन्ने कुराहरु आयो, जीएनपी लाई हामीले जीएनआई पनि भन्न सक्यौं हैन। त्यसपछि अब जीएनपी ले चाहिँ नेशनल इन्कमको कुराहरु मेजर गर्ने। त्यसैगरी अर्को के छ त, हाम्रो पिकियुलाई फिजिकल क्वालिटी लाइफ इन्डेक्स हैन, एउटा लाइफ एक्सपेक्टेन्सी रेट, इन्फेन्ट डेथ रेट र लिटरेसी रेटलाई मेजर गर्ने। कसरी मेजर गरियो त, बेस्ट सिचुएसनमा 100 मार्क्स दिने, वर्स्ट सिचुएसनमा 1 मार्क्स दिने। अब त्यो बीचमा भेरिएसनहरु त हुने नै भयो हैन। त्यसपछि बेसिक निड इन्डेक्स, अब बेसिक निड के चाहिन्छ त्यो कुराहरुको पनि स्टडीहरु चाहिँ भयो। यसरी चाहिँ हामीले आज के कुराहरु गर्यौं त, इन्डिकेटर्स अफ इकोनोमिक डेभलपमेन्टमा 4 वटा कुराहरु गर्यौं। अब यो कुराहरुलाई चाहिँ राम्रोसँग पढ्नु होला हैन। क्रिटिसिजम्सहरुलाई पनि ध्यान दिनु होला, क्रिटिसिजम्स चाहिँ एक्जाममा सोधि नै राखेको हुन्छ। कुनै पनि कन्फ्युजन भएमा चाहिँ हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अब अर्को क्लासमा चाहिँ हामी के लिएर आउँछौं भन्दा अनइम्प्लोयमेन्टको कुराहरु चाहिँ लिएर आउँछौं हैन। बेरोजगारी भनेको के हो, बेरोजगारीका कस्ता खालका टाइप्सहरु हुन्छन्, त्यो कुराहरु हामी अर्को क्लासमा डिस्कस गर्ने छौं। यति भन्दै आजको क्लास यही इन गर्छौं। थ्यांक यू।